नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्यूज नेपाल। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मुड फ्रेसका लागि सिन्धुली पुगेका छन्। पछिल्लो समय फागुन 11 र 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेपाली राजनीति तातिरहेका बेला बुधबार पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड मुड फ्रेसका लागि परिवारसहित सिन्धुली आइपुगेका हुन्। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलका अनुसार जिल्लामा कुनै औपचारिक कार्यक्रम नभए पनि प्रचण्ड मुड फ्रेसका लागि सिन्धुली आएका हुन्। सिन्धुलीमा कुनै त्यस्तो औपचारिक कार्यक्रम त छैन, अध्यक्ष कमरेड मुड फ्रेस हुन र रिफ्रेसका लागि सिन्धुली आउनु भएको हो, उहाँले भनेका छन्। अध्यक्ष प्रचण्डका साथमा प्रचण्ड पत्नी सीता दाहाल, प्रचण्डका प्रमुख स्वकीय सचिव जोग बहादुर महरा लगायतका छन्। यसअघि राजनीति र परिवारमा तनाव हुँदा प्राय सिन्धुपाल्चोक सिन्धुली नुवाकोटका रिसोर्टमा रिफ्रेस हुन पुग्ने प्रचण्ड यसपटक सिन्धुलीमा पार्टीका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलको निजी निवासमा बस्ने कार्यक्रम तय भएको छ। फागुन 23 गतेको सर्वोच्च अदालतको आदेशमा ओली प्रचण्ड नेतृत्वको नेकपा खारेज भएपछि प्रचण्ड नेपाली राजनीतिक घटनाक्रममा थप तनावमा छन्। प्रधानमन्त्री ओलीलाई हटाउन र नयाँ सत्ता समीकरणका लागि नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टीसँग तीव्र रूपमा छलफलमा जुटेका प्रचण्ड मङ्गलबार राष्ट्रपतिको आह्वानमा शीतल निवासमा आयोजित सर्वदलीय बैठकमा पुगेका थिए। पुष 5 गते प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेपछि त्यसलाई प्रतिगमन देशव्यापी विरोध कार्यक्रम भएका थिए। सोही क्रममा प्रचण्ड फागुन 1 गते सिन्धुलीको मरेडका एक कार्यक्रमलाई सम्बोधन गर्न आइपुगेका थिए। बिहिबार बिहान भने प्रचण्डले सिन्धुली माडीमा आफ्ना नेता कार्यकर्तासँग भेटघाट गरेका छन्। राजन दाहालका अनुसार यो औपचारिक कार्यक्रम भने होइन, बिहान सिन्धुलीको राता माटामा रहेको एक पार्टी प्यालेसमा बिहान 8 बजे अध्यक्ष प्रचण्डले जिल्ला स्थित पार्टी कार्यकर्तासँग औपचारिक भेटघाट गरेका छन्। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदीय दलको बैठक बोलाएका थिए, तर उक्त बैठकमा माधव नेपाल झलनाथ खनाल समूह भने नजाने भएको छ। बिहिबार 11 बजे तय गरिएको संसदीय दलको बैठकमा पछिल्लो विकसित घटनाक्रम बारे छलफल हुने बताइएको थियो। बुधबार मात्रै छुट्टै कार्यकर्ता भेला बोलाएको नेपाल खनाल समूहले ओलीले बोलाएको पार्टीको संसदीय दलको बैठकमा सहभागी नहुने जनाएको हो। बुधबार एमाले वरिष्ठ नेता माधव नेपाल समूहले बोलाएको राष्ट्रिय कार्यकर्ता भेलालाई मध्यनजर गर्दै ओलीले सूर्य चुनाव चिन्हबाट चुनाव जितेका सबैलाई संसदीय दलको बैठकमा आमन्त्रण गरेका थिए। अध्यक्ष ओलीले गुटको भेला गरेमा कारबाही हुने चेतावनी यसअघि नै दिइसकेका थिए। ओलीले गत फागुन 28 गते एकलौटी रूपमा पदाधिकारी विहीनता अवस्था सिर्जना गरेको र माधव नेपाल समूहका पदाधिकारीहरूको जिम्मेवारी खोसेको भन्दै यस समूहले चर्को असन्तुष्टि जनाइरहेको छ। साथै उक्त निर्णय फिर्ता नभएसम्म ओलीले बोलाएका कुनै पनि बैठकमा सहभागी नहुने यस समूहले बताएको छ। उता नेपाल खनाल पक्षले बिहिबार पनि राष्ट्रिय कार्यकर्ता भेला बोलाएको छ। बुधबारको भेलामा माधव कुमार नेपालले कार्यपत्र प्रस्तुत गरेका थिए।